नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बोधि समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। शेर्पा जातिको लोसार अर्थात् नयाँ वर्ष सुरु। फागुन शुक्ल प्रतिपदादेखि 15 दिनसम्म बुद्धले रिद्धि शक्तिमाथि विजय प्राप्त गर्नुभएको स्मरण। चोरी भएर अमेरिका पुर्याएका 3 सांस्कृतिक सम्पदाहरू नेपाल फिर्ता। हराएका ठाउँमा नै सुरक्षित ढङ्गले प्रतिस्थापन गर्ने पुरातत्व विभागको तयारी। कलाकारहरूले निर्माण गरेका कला पुरातात्विक मूर्ति तथा चित्रहरू ललितपुरमा प्रदर्शित। नेपालको कला र संस्कृतिलाई जगेर्ना गर्न मद्दत पुग्ने विश्वास। लुम्बिनी गुरु योजनाको कामले पुनः गति लिन थाल्यो। गुरु योजनाको काम अन्तिम चरणमा पुगेको लुम्बिनी क्षेत्र विकास कोषको भनाइ। र थाइल्यान्डको च्याङमाई स्थित बुद्धवाद सिरई बिहारमा भिक्षुहरूको ध्यान भावना सुरु। मार्च 1 बाट सुरु भएको ध्यान भावना मार्च 10 सम्म हुने। अब समाचार विस्तारमा। शेर्पा समुदायको मुख्य पर्व ग्याल्पो लोसार अर्थात् नयाँ वर्ष बिहिबारबाट सुरु भएको छ। हरेक वर्ष विभिन्न कार्यक्रम गरी लोसार पर्व मनाइने गरिएकोमा यसपटक भने कोरोना प्रभावको कारण सामान्य रूपमा मात्रै मनाइएको छ। पात्र अनुसार फागुन शुक्ल प्रतिपदाका दिनदेखि शेर्पा जातिको लोसार अर्थात् नयाँ वर्ष सुरु हुन्छ। एक रिपोर्ट। विभिन्न गुम्बामा पूजा आराधनासँगै विभिन्न सांस्कृतिक कार्यक्रम गरी यो पर्व मनाएको हो। भोट भाषाको दाथोक पात्र अनुसार फागुन शुक्ल प्रतिपदाका दिनदेखि शेर्पा जातिको लोसार अर्थात् नयाँ वर्ष सुरु हुन्छ। यसअनुसार भादर वर्ष पुरा भई चरा वर्ष लाग्ने शेर्पा संस्कृतिविदहरू बताउँछन्। शेर्पा समुदायले लोसार पर्व मनाउनुको ठूलो महत्त्व रहेको श्रद्धेय गुरु छोकी निमा रिन्पोछे बताउनुहुन्छ। लोसार भनेको त नयाँ वर्ष हो, न्यू इयर हो। इङ्ग्लिसले न्यू इयर भन्छ, नेपालीले नयाँ वर्ष। हिमालयनको भाषा भनौँ, भोटको भाषामा लोसार भन्छ। लो भने वर्ष हो, सार भने नयाँ हो। यो लोसार कसले मान्छ भन्दाखेरि टिबेटन, भुटान, सिक्किम, लद्दाख, गार्सा, मेतावाङ, यहाँ हिमालयमा मात्रै नेपालीको हिमालयन धेरैहरूले मनाउँछ। अनि मङ्गोलियामा पनि विश्वमा लोसार मान्ने धेरै छ। हामी लोसार मान्नेहरू धेरै चाहिँ बुद्धको शिक्षामा विश्वास भएको हो। हामी नेपाल बुद्धको जन्मको देश, धेरै देश ठुलो हो, उत्तमको देश, तीर्थको देश। अब यो ज्ञानको देश हुने पर्यो। लोसारको अवसरमा शेर्पा समुदायले राजधानी लगायत विभिन्न ठाउँमा विभिन्न कार्यक्रम गरी मनाएका छन्। ग्याल्पो लोसार पर्वको अवसरमा श्रद्धेय गुरु विद्याधर आचार्य महायोगी श्रीधर राणा रिन्पोछेले शुभकामना दिनुभएको छ। हाम्रो देशको हिमाली संस्कृतिमा भोटको चलन अनुसार मनाइँदै आएको यो फागुन शुक्ल प्रतिपदाको दिनबाट सुरु हुने नयाँ वर्ष ग्याल्पो लोसारको शुभ दिनमा यो संस्कृतिलाई अनुसरण गरिआएका समस्त जनसमुदायका साथै विशेष गरेर हाम्रो देशका हिमाली संस्कृतिका अनुयायीहरू सबैमा सबै प्रकारको सुख, शान्ति, समृद्धि र आरोग्य आदि र सद्धर्मको अन्तिम फल बुद्धता प्राप्ति हुनमा सबै बुद्ध बोधिसत्वहरू र सद्धर्मपालहरूले सधैँ अनुभव गरून् भन्ने कामना गर्दछु। शेर्पा संस्कृति अनुसार मुसा, गोरु, बाघ, खरायो, ड्रागन, सर्प, घोडा, भेडा, बाँदर, चरा, कुकुर र सुँगुर गरी 12 वर्ष हुन्छ।
बालक जुन वर्षमा जन्मेको हुन्छ त्यसैको आधारमा उसको जीवनका धार्मिक क्रियाकलाप सञ्चालन हुन्छ। फागुन शुक्ल प्रतिपदाका दिनदेखि 15 दिनसम्म बुद्धले ऋद्धि शक्तिमाथि विजय प्राप्त गरेको सम्झनामा विशेष कार्यक्रम गरी मनाइन्छ। न्युज डेस्क बोधी टेलिभिजन। कला र सम्पदाले भरिपूर्ण भए पनि यसको उचित संरक्षण हुन नसक्दा नेपाल पर्यटन विस्तारमा चुकिरहेको छ। देशमा कति सांस्कृतिक सम्पदाहरू रहेका छन् र तिनीहरूको अवस्था के छ भन्ने स्पष्ट जानकारी पनि सरकारसँग छैन। पछिल्लो समय नेपालबाट चोरी भएर विभिन्न मुलुकमा पुर्याइएका पुरातात्विक महत्त्वका सांस्कृतिक सम्पदा स्वदेश फर्काउन भइरहेको पहलले भने केही आशा थप्ने काम गरेको छ। एक रिपोर्ट। विभिन्न समयमा चोरी भएर अमेरिकाको म्युजियमहरूमा पुगेको 3वटा पुरातात्विक महत्त्वको सांस्कृतिक सम्पदाहरू नेपाल फिर्ता भएका छन्। 17औं शताब्दीको कलात्मक काठको तोरण, 14औं शताब्दी कालका उडिरहेको गन्धर्वको आकृति कुदिएको काष्ठकला र 13औं शताब्दीको मल्लकालीन ध्यान मुद्रामा रहेको प्रस्तरको बुद्ध मूर्ति नेपाल फिर्ता ल्याइएको हो। अमेरिकाको न्युयोर्क स्थित रुबिन म्युजियम अफ आर्टका कार्यकारी निर्देशक डाक्टर जोरिट बिट्सेगी र क्युरेटर एडमिनिस्ट्रेसन एन्ड कलेक्सनकी निर्देशक मिचेल बेनेट सिमोरेल्लाले चोरी निकासी भई आफ्नो म्युजियममा आइपुगेका यी सांस्कृतिक सम्पदा पुरातत्व विभागलाई हस्तान्तरण गर्नुभयो। यी पुरातात्विक महत्त्वको सांस्कृतिक सम्पदाहरूको मूल्य 1,62,000 अमेरिकी डलर तोकिएको थियो। फिर्ता भएका मूर्ति तत्कालका लागि राष्ट्रिय संग्रहालयमा राखिने र पछि हराएको ठाउँमा नै सुरक्षित ढङ्गले प्रतिस्थापन गर्ने विभागका महानिर्देशक दामोदर गौतमले जानकारी दिनुभयो। नेपाल सरकारको बाइलज अनुसार हामीले यी मूर्ति अथवा मोबाइल प्रपर्टी रिसिभ गरिसकेपछि हाम्रो राष्ट्रिय संग्रहालयमा पठाउने र त्यसपछि तत्त निकाय अथवा जहाँबाट हराएको थियो त्यो स्टेक होल्डरले क्लेम गरिसके पश्चात सुरक्षाको प्रत्याभूति भएमा हामी चाहिँ ती मूर्ति अथवा मोबाइल कल्चर प्रपर्टी स्थिति तत्त ठाउँमा हामीले चाहिँ हस्तान्तरण गर्नेछौँ र ती ठाउँमा ती मूर्ति अथवा ती मोबाइल कल्चर प्रपर्टिजहरू रेस्टिट्युट हुनेछन् अथवा प्रतिस्थापित हुनेछन्। यो हाम्रो केही कुरो हो र सुरक्षाको प्रत्याभूति र सर्टिफिकेट प्रक्रियाहरू पुरा गर्नुपर्ने हुनेछ। सांस्कृतिक सम्पदा हस्तान्तरण कार्यक्रममा बोल्दै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले चोरी भएको नेपालको पुरातात्विक महत्त्वको यी सम्पदाहरू आफैले ढुवानी सहित बेहोरेर नेपाल फिर्ता गरेको भन्दै रुबिन म्युजियम अफ आर्ट र सो खोजी कार्यमा संलग्न परराष्ट्र मन्त्रालय, अमेरिका स्थित नेपालको महावाणिज्य दूतावास, पुरातत्व विभागप्रति आभार व्यक्त गर्नुभयो। र अहिले जसरी $20,000 उहाँले आफ्नो व्यक्तिगत खर्च गरेर जुन यो कार्गोबाट ल्याउनु भएको छ र होटेलमा बस्दाखेरि पनि उहाँले आफ्नै खर्च गरेर जसरी होटेलमा बस्नु भएको छ, हामीलाई सहयोग पुर्याउनु भएको छ, यसको निमित्त म फेरि पनि उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब यस्ता चिजहरू जुन चाहिने हाम्रो पुरातत्वबाट चाहिने महत्त्वका चिजहरू जुन चोरी भएको छ त्यसलाई फेरि फिर्ता गर्नको लागि परराष्ट्र मन्त्रालय, इन्टरपोलको माध्यमबाट पेरिस, लन्डन लगायत विभिन्न देशहरूमा अहिले पनि ती चाहिँ यथावत छन्। तिनलाई फिर्ता ल्याउनको लागि मन्त्रालयको तर्फबाट, परराष्ट्र मन्त्रालयको तर्फबाट र पुरातत्व विभाग र पत्रकार साथीहरूको महत्त्वपूर्ण भूमिका हुनेछ भन्ने मैले विश्वास लिएको छु र यो कार्यमा सबभन्दा बढी सहयोग गर्नुहुने रुबिन म्युजियम अफ आर्टका एक्जिक्युटिभ डाइरेक्टर डाक्टर जोरिट र रुबिन म्युजियम अफ आर्टका डाइरेक्टर मिस माइकललाई हार्दिक थ्याङ्क यू भेरी मच म धन्यवाद दिँदै आफ्नो भनाइ यही अन्त गर्न चाहन्छु। अहिलेसम्म 76वटा चोरिएका मूर्ति कूटनीतिक प्रक्रिया मार्फत फर्काइसकेको पुरातत्व विभागले जनाएको छ, जसमध्ये बेलायतबाट 19 थान, अस्ट्रियाबाट 1 थान, अमेरिकाबाट 14 थान, तिब्बतबाट 28 थान, कलकत्ताबाट 13 थान, जर्मनीबाट 1 थान मूर्ति फिर्ता ल्याइएको छ। नेपाल कला र सांस्कृतिक सम्पदाले भरिपूर्ण रहे पनि यसको संरक्षण र उचित प्रचार प्रसार गर्न नसक्दा पर्यटन विस्तार लगायतका काममा पछि परेको छ। न्युज डेस्क बोधी टेलिभिजन। समाचार अझै बाँकी नै छ, हामी सँगै रहनुहोला। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्यले 2077 सालको परियति परीक्षाका उत्तीर्ण विद्यार्थीहरूलाई बिहिबार पुरस्कार प्रदान गर्नुभएको छ। काठमाडौँको सतुङ्गलमा रहेको साकेमुनि कीर्ति विहारबाट परियति परीक्षा उत्तीर्ण भएका 89 जनालाई मेयर साक्यले पुरस्कार प्रदान गर्नुभएको हो। काठमाडौँका बोसी गाउँ, टौखेल, नैकाव, बालाजु, टोखाल लगायत विभिन्न ठाउँबाट अध्ययन गरी उत्तीर्ण भएका विद्यार्थीहरूलाई पुरस्कार दिएको हो। उत्तीर्ण विद्यार्थीहरूलाई परियति पुस्तक तथा शैक्षिक सामग्री दिएको थियो। मेयरका साथै जेतवन बिहारका भिक्षु अशोक महास्तवीर, साकेमुनि कीर्ति विहारका प्रमुख श्रद्धेय पुण्यवती गुरुमाबाट पनि विद्यार्थीहरूलाई पुरस्कार प्रदान गरिएको थियो। कार्यक्रममा काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्यले बौद्ध शिक्षा, नैतिक शिक्षा सरल जीवनको लागि उपयोगी हुने बताउनुभयो। उहाँले काठमाडौँ महानगरपालिकाले बौद्ध परियति शिक्षा केन्द्र, धर्मकीर्ति परियति केन्द्र लगायतलाई वार्षिक रूपमा रकम सहयोग गर्दै आएको जानकारी पनि दिनुभयो। बुद्ध धर्मको प्रचार हेर्न, बुद्ध धर्मको प्रचारले नैतिक शिक्षामा छ, मानव शिक्षामा छ, जीवन प्रयोगी शिक्षा संवर्धन दियामा प्रबल दियामा का ये मानव बलगा मानव पुण्य जो ने पेला सूर्य ये मानव बलगा धर्म के बिहारियो न्यून चौ उना चौ साउन दान बेटा उति जग्गा। कार्यक्रममा साकेमुनि कीर्ति विहारका प्रमुख पुण्यवती गुरुमा एवं अन्य वक्ताहरूले बुद्ध शिक्षा रूपी नैतिक शिक्षाको रूपमा परियति पढ्न सबैलाई उत्साहित गराउँदै जानुपर्नेमा जोड दिनु भएको थियो। हाल परियति अध्ययन गर्न महिलाको तुलनामा पुरुषको उपस्थिति कम देखिएको छ। काठमाडौँको कीर्तिपुर स्थित सुलक्षण कीर्ति विहारमा बिहिबार बुद्ध पूजा, परित्राण पाठ तथा धर्मदेशना भएको छ। कार्यक्रममा श्रद्धेय डाक्टर अनुजा गुरुमाले बुद्ध पूजापछि असल काम गर्नेको मृत्यु पश्चात पनि नाम अमर रहने बारे धर्मदेशना दिनुभयो। त्यसपछि श्रद्धेय अनुजा गुरुमा लगायत अरू गुरुमाद्वारा परित्राण पाठ पनि गरिएको थियो। अर्जिया रूपन जिरटी मचान नाम गोटन नजिरटी छिमनु सिनावनी तर न्याब्ले अमर चुन्छनी छेउ गुली कृति यान्टेडौ कृति न्याब्ले डे चुन्छनी गब्ले सिमको मनुष्यको जन्म ज्याबले मसी उजायन वनमा अछिबिन डको सु सियाए ठुयाए न कम से कम उपदेश लनिनमा मला छुनन छुन दान शील भावना शील समाधि प्रज्ञा रग चिसा बार बार ज्ञान चनाला। बिहारमा गई धर्मदेशना सुनेपछि सिकेका कुरालाई आफ्नो जीवनमा पनि लागू गरेर अन्यलाई सिकाउन सकिने कार्यक्रममा सहभागी उपासक उपासिकाहरू बताउनुहुन्छ। अब बिहारमा आयो, अब भन्टेहरू गुरुमाहरूको कुरा सुन्यो, कथा सुन्यो, यस्तो गर्ने हुँदैन उस्तो गर्ने हुँदैन भने सुनाइदिन्छ होइन। अब कथामा आउँछ त्यस्तै आफै सम्झाएर होइन यस्तो हुनुपर्छ भनेर आफू पनि शान्त भयो, परिवार पनि शान्त हुन्छ। ध्यान दिएर गयो भने हरेक कुरा पञ्चशील भन्नाले पञ्चशील चाहिँ हामीलाई चाहिँ एकदम आवश्यक छ। भगवान् बुद्धले भन्नुभएको पञ्चशील भनेको चाहिँ एकदम त्यो पञ्चशील पालना गर्न सक्यो भने एकदमै राम्रो, हाम्रो जीवनमा चाहिँ एकदमै सुधार आउँछ। अनि दोस्रो कुरा भगवान् बुद्धको उपदेश 101 राम्रो, जति सुन्यो सुनिराख्ने, जति सुन्यो सुनिराख्ने। कार्यक्रममा श्रद्धेय गुरुमाद्वारा सर्वसत्व प्राणीहरूलाई हेतु होस् भनी पुण्यानुमोदन गरिएको थियो। नेपालको इतिहासमा पहिलो पटक 1 घण्टाको भोइस टुर कला प्रदर्शनी बोधिसत्व ग्यालरीमा जारी छ। विगत 4 वर्षदेखि सञ्चालन भइरहेको यो प्रदर्शनीले नेपालको कला र संस्कृतिलाई जगेर्ना गर्न मद्दत पुर्याएको छ। एक रिपोर्ट। काठमाडौँ उपत्यकाका मूर्तिकला र चित्रकलाका लागि विश्वमै प्रसिद्ध छ। नेपाली मौलिक कलालाई जीवित राख्न अनुसन्धानदाता, प्रज्ञा, कलाकार, व्यापारीहरू सक्रिय भएर लागिरहेका छन्। यसैको एउटा उदाहरण हो बोधिसत्व ग्यालरी। ललितपुरको कुपण्डलमा रहेको बोधिसत्व ग्यालरीमा विभिन्न कलाकारले निर्माण गरेका कला, पुरातात्विक मूर्ति तथा
चित्रहरू प्रदर्शन भइरहेका छन्। पुरातात्विक महत्त्वका मूर्ति तथा चित्रहरू निर्माण गर्ने कला अहिले पनि जीवितै छ भन्ने सन्देश उक्त ग्यालरीले दिएको छ। ग्यालरीमा राखिएका मूर्तिहरू सबै तामाबाट बनेका हुन्, जसमा सुनको जल पनि लगाइएको छ। बोधिसत्व ग्यालरीमा राखिएका मूर्तिहरू विशेष प्रदर्शनी करुणामयको करुणा, अवलोकितेश्वर, करुणाको बोधिसत्वको विभिन्न रूपहरू देख्न सकिन्छ। अवलोकितेश्वरले काठमाडौँ उपत्यकाका बौद्ध धर्म र अन्य धर्मावलम्बीहरूलाई पनि महत्त्व दिन सक्ने देखिन्छ। नयाँ पुस्तालाई संस्कृतिको इतिहास बुझाउन र कलात्मक सामग्रीको सम्मान जगाउने उद्देश्यले बोधिसत्व ग्यालरी सञ्चालन गरिएको सञ्चालक अञ्जना साके बताउनुहुन्छ। यदि चाहिँ हामीले चाहिँ आर्टिस्टहरूलाई माथि उठाएन, हाम्रो यति राम्रो हाम्रो लिभिङ हेरिटेज छ होइन, संसारमै चाहिँ एकदम चाहिँ हरेक ठुल्ठुलो म्युजियममा हेऱ्यो भने जहिले पनि यो नेवा आर्टको जहिले पनि हुन्छ होइन, जहाँ पनि चाहिँ हुन्छ। त्यस्तो आर्ट चाहिँ हामीले चाहिँ यसलाई प्रिजर्भ गरेन भने यो चाहिँ खतम हुन्छ होइन। र यङ्गर जेनेरेसनलाई यसमा इन्ट्रेस्ट दिएन, यसलाई सम्मान दिएन, यसलाई चाहिँ फाइनेन्सियली राम्रो भएन भने यो चाहिँ बिलाएर जान्छ। बोधिसत्व ग्यालरीले विगत 4 वर्षदेखि विभिन्न खालका प्रदर्शनी गर्दै आइरहेको छ। यो प्रदर्शनीमा कलाकृतिसँगै निर्माण भएका 14 ख्याति प्राप्त पौवा कलाकारका कलात्मक सामग्रीबारे जानकारी दिने उद्देश्य रहेको प्रज्वल साक्यको भनाइ छ। एउटा त रिसर्च, अब एउटा थिममा भयो। अब अरू एक्जिबिसन्सहरू भनेको तपाईँको आर्टिस्ट ओरिएन्टेड भयो, फल्ना आर्टिस्ट भनेर गर्ने भयो, हामीले चाहिँ थिममा गर्ने भयो। सो रादर देन आर्ट त्यसमा होइन कि आर्ट र आर्टको महत्त्वको बारेमा चाहिँ हामीले त्यो सिकाउन खोजिरहेको छौँ, देखाउन खोजिरहेको छौँ। सो अ लट अफ रिसर्च गोज इन्टु इट। जस्तै अब यो करुणामयको एक्जिबिसन गर्नलाई पनि हरेक करुणामयको बारे स्टोरिजहरू थाहा पाउनु पऱ्यो, हरेक करुणामयको महत्त्व के हो, उहाँले के गर्नुहुन्छदेखि सबै चिज हामीले थाहा पाउनु पर्ने भयो। त्यो बिहाइन्ड द सिन चाहिँ त्यो रिसर्चहरू चाहिँ धेरै गर्नुपर्ने भयो। एउटा एनर्जी, आई थिङ्क यतिवटा आर्टवर्क भन्दाखेरि चाहिँ एउटा एनर्जेटिक एउटा इन्भाइरोमेन्ट छ हाम्रोमा चाहिँ होइन। भिजिटर्सहरू आउँदाखेरि पनि उहाँले त्यो एनर्जी पाउनु भएको छ। सो एउटा चाहिँ प्राउड मोमेन्ट, किनभने हामीले चाहिँ एउटा कल्चरलाई र हाम्रो लिभिङ हेरिटेजलाई चाहिँ प्रमोट गरिरहेको छौँ भनेर एउटा प्राउड मोमेन्ट पनि फिल छ हाम्रो चाहिँ। बोधिसत्व ग्यालरीमा आउँदा यस ठाउँको वातावरणसँगै कलात्मक सामग्रीको बारेमा जानकारी पाउँदा आनन्दको महसुस भएको ग्यालरी घुम्न आउनुभएका सुमन साक्यको भनाइ छ। अनि यहाँ एउटा त तपाईँको भित्र आउने बेला कुनै अर्कै ठाउँमा पुगेको छ होइन, जुन तपाईँको यहाँ जुन एम्बियन्स क्रिएट गर्नुभएको छ उहाँहरूले। अनि त्यसपछि जुन कलाको एक्जिबिसन गर्नुभएको छ त्यो एउटा मनको त एउटा आनन्द त डेफिनेटली छ हजुर। अनि यहाँबाट फर्किँदा त झन् त्यही सँगसँगै जाँदा जति आनन्द हुन्छ त्योभन्दा फर्किँदा पनि त्यति नै आनन्द भइरहन्छ। नेपालको कला र संस्कृति बुझ्न चाहने व्यक्तिहरू धेरै छन्। बोधिसत्व ग्यालरी कलात्मक सामग्रीलाई जगेर्ना गर्नको लागि र यसमा रहेको पुरातात्विक अर्थ बुझ्नको लागि पनि महत्त्वपूर्ण रहेको कलाकार समुद्रमान श्रेष्ठको बुझाइ छ। 2011 मा गर्दाखेरि पनि धेरै मान्छेले चाहिँ नेवारी पौवा यो पेन्टिङ भनेको के हो भन्ने एउटा चाहिँ परिचय पायो। हामीले पेन्टिङ मात्र हेर्ने होइन, हामीले चाहिँ त्यो पेन्टिङको सौन्दर्य मात्र होइन, त्यो सौन्दर्य, त्यो चित्र, त्यो कला, त्यसको पछाडिको जुन भावार्थ, त्यसको पछाडिको जुन चाहिँ हाम्रो नेपालको अत्यन्तै मौलिकता भएको चाहिँ किंवदन्ती, दन्त्यकथा होइन, यहाँको कथाहरू, यहाँको कथावस्तुहरू के कस्ता रहेछ त भन्ने त्यो चिज पनि हामीले बुझ्न पायो कि। कति चिज त मलाई पनि थाहा छैन होइन। अनि यो चिज बुझ्न आवश्यक छ। यसमा हाम्रो फ्लेभर छ भन्नु खोजे चाहिँ सुगन्ध छ होइन। यो चिज चाहिँ हामीले बुझ्न आवश्यक छ। सम्पदा संस्कृति कलाहरूको प्रवर्धन र संरक्षण गर्न सके मात्र आगामी पुस्ताले पनि हाम्रो इतिहासप्रति गौरव गर्दछन्। नेपालको मौलिक कला र पहिचानलाई जगाइराख्ने बोधिसत्व ग्यालरीको यो अभियानलाई सम्मान गर्नै पर्छ। बोधि टेलिभिजनको लागि क्यामेरामा केदार महर्जनको साथमा सङ्गीता घिमिरे, काठमाडौँ। समाचार अझै बाँकी नै छ, हामी सँगै रहनुहोला। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार।
कोरोना संक्रमणका कारण निर्माण कार्य सुस्त भएको लुम्बिनी गुरु योजनाको कामले पुनः गति लिन थालेको छ। गुरु योजना सुरु भएको 43 वर्षपछि यसको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। 17 वर्षमा पूरा गर्ने लक्ष्यसहित सन् 1978मा विश्वकै प्रख्यात जापानका वास्तुविद प्रोफेसर केन्जो टाङ्गे नेतृत्वको टिमले 6 वर्ष लगाएर लुम्बिनी गुरु योजना तयार पारेको थियो। गुरु योजना बन्दा सन् 1995मै सम्पन्न गर्ने लक्ष्य रहेको थियो, तर 2022 सम्म आउँदा पनि यो योजना सम्पन्न हुन कति समय लाग्ने हो यकिन हुन सकेको छैन। गुरु योजना बने पनि सरकारको प्राथमिकतामा नपर्दा र पर्याप्त बजेट विनियोजन नहुँदा गुरु योजनाको कामले गति लिन नसकेको लुम्बिनी विकास कोषले जानकारी दिनुभयो। यद्यपि यो गुरु योजनाको काम अन्तिम चरणमा पुगेकोले अब सम्पन्न हुन समय नलाग्ने कोषको भनाइ छ। काठमाडौँको स्वयम्भूस्थित आनन्दकुटी विहारमा बिहिबार बुद्ध पूजा, धर्मदेशना तथा परित्राण पाठ सम्पन्न भएको छ। आनन्दकुटी विहारमा श्रद्धेय धर्ममूर्ति महास्तवीरबाट कर्म र कर्मको फल बारेमा धर्मदेशना भएको थियो। ललितपुरको हरिसिद्धि स्थित पुण्य उदय विहारका प्रमुख श्रद्धेय पन्यासार महास्तवीर गुरुमाहरू, उपासक उपासिकाहरूको सहभागिता रहेको थियो। अब अन्तर्राष्ट्रिय समाचार। थाइल्यान्डको चियाङमा स्थित बुद्धवाद सिरै बिहारमा भिक्षुहरूको ध्यान भावना सुरु भएको छ। थाइल्यान्डको बुद्धवाद सिरै बिहारमा मार्च 1 देखि सुरु भएको ध्यान भावना मार्च 10 सम्म सञ्चालन हुनेछ। ध्यान भावनामा 71 जना भिक्षु तथा उपासक उपासिकाहरूको सहभागिता रहेको छ। कार्यक्रममा बुद्ध पूजा, ध्यानको बारेमा धर्मदेशना भई सहभागीहरू ध्यानमा बस्नुहुनेछ। बिहारमा भगवान गौतम बुद्धको पाइला रहेको बताइन्छ। त्यहाँका बौद्ध धर्मावलम्बीहरूको लागि सो बिहार 4 धाम गर्ने बिहार मध्येको एक महत्त्वपूर्ण बिहार हो। सो बिहारको नाम नै भगवान बुद्धको पाइलाबाट राखिएको छ। भगवान बुद्धको पाइला रहेकोले थाइल्यान्ड पुग्ने अन्य विदेशी बौद्ध धर्मावलम्बीहरूको लागि सो बिहार मुख्य आकर्षणको केन्द्र मानिन्छ। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि मुख्य समाचार पुनः एकपटक। शेर्पा जातिको लोसार अर्थात् नयाँ वर्ष सुरु। फागुन शुक्ल प्रतिपदादेखि 15 दिनसम्म बुद्धले रिद्धि शक्तिमाथि विजय प्राप्त गर्नुभएको स्मरण। चोरी भएर अमेरिका पुर्याएका 3 सांस्कृतिक सम्पदाहरू नेपाल फिर्ता। हराएका ठाउँमा नै सुरक्षित ढङ्गले प्रतिस्थापन गर्ने पुरातत्व विभागको तयारी। कलाकारहरूले निर्माण गरेका कला, पुरातात्विक मूर्ति तथा चित्रहरू ललितपुरमा प्रदर्शित। नेपालको कला र संस्कृतिलाई जगेर्ना गर्न मद्दत पुग्ने विश्वास। लुम्बिनी गुरु योजनाको कामले पुनः गति लिन थाल्यो। गुरु योजनाको काम अन्तिम चरणमा पुगेको लुम्बिनी क्षेत्र विकास कोषको भनाइ। र थाइल्यान्डको चियाङमा स्थित बुद्धवाद सिरै बिहारमा भिक्षुहरूको ध्यान भावना सुरु। मार्च 1 बाट सुरु भएको ध्यान भावना मार्च 10 सम्म हुने। समाचार अहिलेलाई सकियो। बोधी टेलिभिजनका सम्पूर्ण कार्यक्रम bodhitv.tv, युट्युब र फेसबुकका साथै मोबाइलमा बोधी टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न र पढ्न सक्नुहुनेछ। सकारात्मक सोच र असल संस्कारको लागि बोधी टेलिभिजन हेर्दै गर्नुहोला। भवतु सर्वमङ्गलम।